Hi everyone, this is Santosh. You are welcome to my channel. Welcome to back again. Tapai lai mero channel ma puna swagat cha. Yo chai mero people ko bonsai bhanu na. Yo bhanda agadi maile ukhalera tyaslai chai haina nikalera trimming gareko thie ra repotting gareko thie. Yo chai maile chai pot ma yo chai yo khalko pot cha. Ra yo chai aba people ko bonsai ho. Yesko shape chai aba yo khalko dieko chha maile tapai lai pahila update gareko chu. Yesle chai aba yo chai aba numerous one, rest go in our top say it's like a protection plastically. Bearer a militia transparent camera supply. It's like a protection laggy. Bearer a militia used to have a ship. You have a protection. They go super. This is called this. The Wagasa. They have a poor military trimming or everything. I have a topic card. The Anga card is possible. It's good for Palja is to Wagasa. You puna realize puna G with Bogasa. I will tell you about a card. You are a moral. Subcute the moral one in Boka or यो चाहिँ बाचेको छ अझ राम्रो भएको छ यसरी हेर्नुस् सेप र यसको चाहिँ ग्रीनरी जस्तो भएको छ यसलाई चाहिँ मैले सानो देखिन एकदमै कान्छियामुला जस्तो थियो सानो थियो त्यहाँ देखि नै मैले चाहिँ सेप यस्तो खालको दिएर राउन्डिङ सेप दिएर यो खालको सेप चाहिँ दिएको हो मैले अब यसलाई प्लास्टिक खोलेपछि ग्रेसफुल देखिन्छ र यसको हाँगा चाहिँ अब अहिले ट्रिमिङ गर्ने अलिक बेला भएको छैन गर्दन हुन्छ तर किन भन्दाखेरि हाँगा अलिकति मेच्योर हुनुपर्छ यसको हाँगा मेच्योर जबसम्म हुँदैन तबसम्म हामी काट्नु हुँदैन मेच्योर भएको हाँगा मात्रै काट्ने काटेपछि त्यसपछि लिप्सको मुनिबाट अर्को नयाँ सुट आउँछ यदि कलिलो हाँगा काट्यौँ भने त्यो सुकेर मर्न सक्छ त्यसले गर्दाखेरि हामीले यसलाई काटिहाल्नु अहिले हुँदैन जब अलिकति हाँगा डेभलप हुन्छ मेच्योर हुन्छ अनि मात्रै काट्ने हो जहिले त्यसो गर्नुपर्छ हामीले नत्र भने मर्न सक्छ यसमा अब थप मेनेज पनि गर्नुपर्छ हामीले ओके अब यसको पहिला मैले यसरी बानेको थिएँ अब यो बानेन भने चाहिँ अब मर्न सक्छ अब यो सुक्न सक्छ हाँगाहरू यसलाई होइन प्लास्टिकले राम्रो कभर गर्नुपर्छ त्यसमा हरेक कुरो इन्सेक्टबाट पनि बच्छ प्लस ट्रान्सप्यारेन्टको काम गर्छ यसले प्लास्टिकले त्यसपछि यसलाई एकदमै राम्रो हुन्छ बाँच्छ एकदम यो चाहिँ हामीले अप्नाउनु पर्ने कुराहरू बन्छ हेर्नुहोस् यसको सेप हेर्नुहोस् सेप कत्रो छ हेर्नुहोस् मजाको छ है त्यो त मेरो हात जत्रो छ यो सेप हेर्नुहोस् हातभन्दा ठुलो छ हेर्नुहोस् सेप धेरै राम्रो छ ग्रेसफुल छ त्यसरी रि अब राम्ररी सर्भाइभ गरिरहेछ त्यसरी हामीले चाहिँ बन्छ बनाउने प्रक्रिया यो हो
यो चाहिँ अब एकदमै बन्छै नै हो, यो चाहिँ अब एकदमै थोरै माटोमा रोपेको छु है हैन। अब यसरी एकदमै टेक के राम्रो गर्नुपर्छ, यस्तो थोरै माटोमा रोपेको प्लान्टलाई चाहिँ जति थोरै माटोमा रोपेको छ सेलो पटमा भनौँ, यस्तो यत्रो ठुलो प्लान्टलाई थोरै माटो रेजिस्टेन्ट पावर कम्ती मिल्छ, थोरै माटोमा रोपेको छ त्यसैले जति हामीले थोरै माटोमा रोपेको छ त्यति टेक केयरिङ गर्नुपर्छ हामीले। त्यो सफिसियन्ट सोइलमा रोपेको प्लान्टलाई त्यति टेक केयर गर्नु पऱ्यो हामीले, मरम सक्छ है त्यस्तो हुन्छ थोरै माटोमा रोपेको प्लान्टलाई। त्यसले गर्दाखेरि हामीले त्यो पनि ध्यान दिनुपर्छ बन्छे बनाउँदा। अनि हेर्नुहोस् यसको यथावत छ, हेर्नुहोस् एकदमै मजाको हुन्छ अहिले। यसको सुट्स पनि यताबाट कति आइरहेको छ, हेर्नुहोस् यतै ब्रान्चहरू आइरहेको छ यताबाट, यो यस्तो ब्रान्चहरू आइरहेको छ थप। र यो चाहिँ आवश्यक छैन, पहिल्यै मैले यदि घटाएको थिएँ यसलाई, किनभने यसको अल्टर साइड अल्टर ठाउँबाट ब्रान्चहरू आएको थियो, लेफ्ट ह्यान्ड साइडमा राख्न पनि त्यति राम्रो नहुने, त्यसले गर्दाखेरि मैले सबै लेफ्ट ह्यान्ड राइटको सबै काटेँ। अवस्था भएको छ हेर्नुहोस्। अब यसलाई चाहिँ म यसको माटो अलिकति निकालेर मिनरल थप मिनरल गर्न गइरहेको छु, किनभने बेला बेला हामीले त्यो काम गर्नुपर्छ। त्यसरी चाहिँ नयाँ माटो लगायो भने थप मिनरल लगायो भने यिनीहरूलाई ऊर्जा रेजिस्टेन्स पावर ऊर्जा थप मिल्छ र प्लान्ट हेल्दी हुन्छ, एज पनि इभरलास्टिङ हरियो हुन्छ है, हतपत मर्दैन यिनीहरू, हरियाली हुन्छ ग्रिनरी हुन्छ। त्यसैले म यसको अलिकति त्यसमाथि वर्कआउट गर्न गइरहेको छु, माटो निकालेर यो फ्याँकेर माथिको अर्को फेरि मिनेर लगाउन। ओके अब माटो पनि निकाल्छ नि। अब यो चाहिँ मेरो मिनरल हो, यसमा कस्तो छ भने स्यान्ड छ प्लस अलिकति माटो मिक्स र यो चाहिँ अब मेरो काउडङ हो, यसरी मैले चाहिँ मिसाउन गइरहेको छु। र यसमा अलिकति कोकोपिट थप कोकोपिट लगाएर यसमा चाहिँ म फेरि मिनरल गर्न गइरहेको छु। ओके बल्लको मात्र चाहिँ लाउनुपर्छ, माटो खोगलो हुन्छ र राम्रो ड्रेनेजको पनि राम्रो काम गर्छ, प्लस यसले चाहिँ एकदम मोइस्चर बनाइराख्छ यसले, र हामीले चाहिँ बालुवाहरू चाहिँ अनिवार्य लाउनुपर्छ। यसमा सम्भवतः हुन्छ भने आज इँटाको टुक्राहरू होइन मसिनो ग्रेभलहरू लाउन सक्नुपर्छ, कोकोपिटको अलिकति ठुलो साइजको पनि लाउँदा राम्रो हुन्छ, तर मैले अलरेडी कोकोपिट चाहिँ लगाएको छु, त्यो भयो इनफ हुन्छ यसलाई। अब यो जुन चाहिँ मैले भने तपाईँलाई ट्रिमिङ गर्ने विषयमा यहाँ चाहिँ होइन, अब माथिको हरियो छ, तलको चाहिँ ग्रे कलर छ अलिअलि, र पुरै ग्रे कलर हुनुपर्छ यसको, पुरै तलको चाहिँ ब्रान्चहरू पुरै ब्रान्च ग्रे कलरको भयो भने काट्न युक्त हुन्छ, हरियो छ भने हामीले कलिलो सागा काट्नु हुँदैन, सुक्नु सक्छ मर सक्छ, त्यो पनि हो त्यो, हामीले त्यो पनि आइडिया लाउनुपर्छ। अब ट्रिमिङ गर्ने भनेर जथाभावी हाँगा काट्नु हुँदैन, वर्षा कलिलो हाँगा काट्नै हुँदैन, त्यो सुक्छ, सुक्छर आयो भने पनि धेरै लामो समयपछि मात्रै आउँछ, इमिडिएटली आउँदैन, र छिप्पिएको हाँगा काट्यो भने चाहिँ इमिडिएटली आउँछ होइन, पत्ताको मुनिबाट सुट्सर आउँछ, त्यो पनि हामीले विचार गर्नुपर्छ। ओके र तपाईँलाई यो जान्दाखेरि तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुरहरूलाई सबैलाई अनुरोध छ मेरो, कृपया मेरो च्यानल अलिकति भयो थोरै भए पनि यसो दया माया गरिदिनु होला। ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्न चाहन्छु। ओके बाई।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.